जसरी पनि पैसा कमाउनको लागि जे पनि गर्ने नाङ्गै भएर चाहिँ उत्रिन थालिसकेपछि र समाजले चाहिँ साह्रै असह्य हुन थालिसकेपछि जताततैबाट चाहिँ आवाज उठ्न थालिसकेपछि अब चाहिँ हामी काँध थापेर बस्न सक्ने अवस्थामा छैनौँ। साथीहरूलाई चाहिँ सुध्रिनुहोस् नसुध्रे राम भन्ने बाहेक अरू केही गर्न सकिन्न भन्ने अवस्थामा चाहिँ अनलाइन टेलिभिजन पत्रकारसँग अहिले पुगेको छ। जिम्मेवार कन्टेन्टहरू मात्रै राख्ने सञ्चार माध्यमहरू यस क्षेत्रमा धेरै छ। उनीहरूको बारेमा प्रश्न उठेको हुँदै होइन, उनीहरूलाई केही चिन्ता पनि छैन, उनीहरूलाई यस बारेमा कुनै खतरा पनि छैन। खतरा कराछ जसले गैर जिम्मेवार तरिकाले पैसा कमाउने नाममा जे पनि गरिरहेछ त्यसलाई मात्र खतरा छ। जसले चाहिँ झुट बेचिरहेको छ, जसले भ्रम बेचिरहेको छ, आम नागरिकलाई झुक्क्याइरहेको छ र नभएको कुराहरू राखेर चाहिँ अतिरञ्जित गरेको छ, हिंसा भड्काएको छ। यो क्षेत्रको विकृति न्यूनीकरण गर्नका लागि सबैभन्दा ठुलो भूमिका र सबैभन्दा राम्रो साँचो नै हाम्रो दर्शकहरूसँग छ। दर्शकहरूले राम्राको विषयवस्तु मात्रै हेरिदिनु भयो, विश्वसनीय विषयवस्तु मात्रै हेरिदिनु भयो होइन, जिम्मेदार सञ्चार माध्यमहरूलाई मात्रै पछ्याउनु भयो, उनीहरूलाई को मात्रै हेरिदिनु भयो भने चाहिँ यो समस्या समाधान यत्तिकै समाधान हुन्छ। कन्टेन्ट बनाउनेले गल्ती त गर्यो, हामी दर्शक पनि त जिम्मेवार हुनु पर्यो नि। जिम्मेवार दर्शकले चाहिँ गैर जिम्मेवार कन्टेन्ट हेर्नु भएन। म फेरि पनि दर्शकहरूलाई अनुरोध गर्छु, जिम्मेवार दर्शक बनाऊ, जिम्मेवार कन्टेन्टहरू मात्रै हेर्छौँ। जिम्मेवार आज झुट गरेको एक दुईचोटि हेरौँ न, एक दुईचोटि झुट कन्टेन्ट हालेको छ भने त्यसलाई बहिष्कार गरौँ, त्यसलाई चाहिँ सब्सक्राइब नगरौँ, त्यसको लाइक नगरौँ, त्यसको भिडियो अर्कोचोटि हेर्दै नरौँ। च्यानल हेर्नुहोस्, कुन च्यानल चाहिँ राम्रो काम गरिरहेको छ त्यो राम्रो काम गरेको च्यानललाई पछि लाग्नु। झुट चाहिँ कन्टेन्टहरू हाल्ने च्यानल त एक दुईवटा हेरिसकेपछि यसले रेगुलर झुट हाल्दो रहेछ भन्ने थाहा हुन्छ। अनि त्यसपछि हो यसले झुट व्यवहार गरिरहेछ, यसलाई चाहिँ हामी बहिष्कार गर्नुपर्छ भनेर त्यस्ता च्यानलहरू त्यो दिन देखेर तपाईँ फर्किँदै नफर्किने गरी कतैबाट आयो भने पनि त्यसमा क्लिक नगर्ने चाहिँ कमिटमेन्ट दर्शकले गर्नुभयो भने यो समस्या 70% चाहिँ यतिकै समाधान हुन्छ भन्ने मलाई लाग्छ। हामीलाई सहज तरिकाले स्वीकारिनु पर्यो, अनलाइन टेलिभिजन कर्मी पनि एउटा राम्रो पत्रकार बन्न सक्छ भन्ने कुरा स्वीकार्नु पर्यो। दर्शकहरूले पनि ख्याल गर्न पर्ने हो, अनलाइन टेलिभिजन कर्मीहरूले पनि ख्याल गर्न पर्ने छ। जस्तो सबैभन्दा एउटा चाहिँ यो खण्ड खको 6 नम्बर बुँदामा के लेखेको छ भने सत्य तथ्यमा आधारित रहेर प्रसारण सामग्री तयार पारिनेछ। सामग्री तयार पार्नु अगाडि सत्यपन सुनिश्चित गरेर मात्र सामग्री प्रसारण गरिनेछ भनेर लेखेको छ। अर्थात् कुनै पनि विषयवस्तु प्रसारण गर्नुभन्दा अगाडि यो चाहिँ विषयवस्तु सही हो कि होइन होला भनेर कम्तीमा आफैलाई विचार गर्नुभयो भने धेरै कन्टेन्ट चाहिँ त्यहीबाट छानिन्छ। हामीले चाहिँ यो झुट हो भन्ने थाहा पाउँदा पनि हामीले भ्युज जाने नाममा चाहिँ हालिदिरहेको छौँ। त्यो चाहिँ एकदम गैर जिम्मेवार कुरा हो, त्यो चाहिँ गर्न पाइँदैन। शुद्धता हेर्ने त ध्वस्तै छ, उहाँहरूले चाहिँ हाम्रो नेपाली भाषा ध्वस्त तरिकाले बिगारिरहनु भएको छ। त्यसै गरी सामाजिक सद्भाव यहाँ जे पनि लेखिदिने, जे पनि हालिदिने, जे पनि चाहिँ कन्टेन्ट हो भनेर पछि लाग्ने गर्दाखेरिमा हाम्रो सामाजिक सद्भाव भाँडिएको छ भनेर धेरै मान्छेले चाहिँ प्रश्न उठाइरहनु भएको छ। किशोर किशोरीका कुरा होलान्, यौन सम्बन्धी कुरा होलान्, यस्ता कुराहरूमा मानवीय संवेदनशीलता त्यसले पछि के असर पार्ला, आज उसले बोलेको कुराले पछिसम्म कस्तो असर पार्ला, उसको समाजमा कस्तो इमेज बन्ला भन्ने कुरा चाहिँ हामीले ख्याल नगरिकन जस्तो पाए त्यस्तै सामग्रीहरू हालिरहेका छौँ। त्यस कारणले यस्ता कुराले पनि हामीलाई यस्ता कामहरू गर्न पाइँदैन भनेर चाहिँ यसमा लेखिएको छ। तरुण काण्डदेखि लिएर यो अरू धेरै कुरामा व्यक्तिगत गोपनीयता, घर झगडाको कुरा लिएर आएको छ, श्रीमान श्रीमतीको कुरा लिएर आएको छ। यो नितान्त व्यक्तिगत गोपनीयताका कुराहरूलाई चाहिँ साथीहरूले चाहिँ छ्यालफ्याल पारेर चाहिँ नङ्ग्याएको देखिन्छ। यो चाहिँ पत्रकार आचार संहिता र अनलाइन टिभी सो निर्देशिकाको विपरीत हो। विषयवस्तु घटनासँग कुनै सम्बन्ध छ, कुनै जिम्मेवारी छ, केही पनि नभएको अर्को पक्षको मान्छेको बाटोमा भेटिँदैपछि यसबारेमा उहाँ के भन्नुहुन्छ। जस्तै अहिले तनहुँ काण्ड भइरहेछ, तनहुँ काण्डको बारेमा अर्कोले के भन्नुहुन्छ, अर्कोको धारणा के छ, उहाँले खुलासा यस्तो गर्नुभयो, उहाँले यस्तो आरोप लाउनुभयो, उहाँले यस्तो चेतावनी दिनुभयो, यस्तो टाइपको कन्टेन्ट हालिरहेछ। यो चाहिँ पत्रकारिता आचार संहिता विपरीत र स्वनियमन निर्देशिका विपरीत हो। ढिलो भइसकेका छैन, अब पनि सुध्रिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ जेल जाने बाटोलाई कसैले पनि रोक्न सक्दैन। तपाईँ हाम्रो भेट जेलमा सहानुभूतिका लागि मात्रै हुनसक्छ। त्यस कारणले ख्याल गर्नको लागि अनलाइन टेलिभिजन कर्मीहरूलाई अनुरोध गर्छु र राम्रा जिम्मेवारहरूलाई मात्रै पछ्याउन र फेक न्युज र फेक भिडियोको पछाडि नलाग्नु दर्शकहरूलाई म विशेष अनुरोध गर्छु। दर्शकवृन्द नमस्कार। आज हामी अनलाइन टिभी पत्रकार सङ्घ नेपालको अध्यक्षसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग जीवन भण्डारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार सबै दर्शकलाई र तपाईँहरूलाई पनि धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? ठिकै छ। अहिले अब विविध विषयहरू मार्केटमा उठिरहेछ होइन। युट्युबर साथीहरूलाई आरोप प्रत्यारोप पनि लागेको छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपालको अध्यक्षको हैसियतले कसरी हेरिरहनु भएको छ?
अब अहिले पछिल्लो समयमा नेपालमा अनलाइन टेलिभिजन कर्मी अर्थात् चाहिँ युट्युबमा काम गर्ने साथीहरूको भूमिकाको विषयलाई लिएर चाहिँ धेरैतिरबाट चाहिँ चासो व्यक्त भइरहेको छ र हामीले अहिले यो चासोलाई चाहिँ सकारात्मक रूपमा लिएका छौँ र यसलाई सही बाटोमा लैजानुपर्छ भन्ने तरिकाको प्रयास चाहिँ हामीले गरिरहेछौँ। यसमा चाहिँ नेपाल प्रेस काउन्सिलले चाहिँ अग्रसरता लिइरहेको छ। त्यसै गरी साइबर ब्युरोले पनि यसमा अग्रसरता लिएको देखिन्छ। त्यसै गरी महिला आयोग, मानव अधिकार आयोग, गृह मन्त्रालय लगायतका धेरै निकायहरूले अनलाइन टेलिभिजन कर्मीहरू खास गरेर युट्युबरहरूको भूमिकाप्रति चासो व्यक्त गर्दै कतिपय अवस्थामा त्यसको दुरुपयोग भएको, भूमिका त्यति राम्रो गर्न नसकेको भनेर चाहिँ चिन्ता व्यक्त गरिरहेको अवस्थामा हामी सबैले यसबारेमा चाहिँ एकचोटि समीक्षा गर्नुपर्ने र पुनर्विचार गर्नुपर्ने र यसलाई अब नयाँ गन्तव्यका साथ, नयाँ शैलीका साथ, नयाँ कार्य क्षमताका साथ अगाडि बढाउनु पर्ने खाँचो टटकार रूपमा अगाडि देखिएको छ। त्यसकारणले यस क्षेत्रमा काम गर्ने साथीहरूलाई कसरी व्यवस्थित गरेर, कसरी सुरक्षित गर्दै, कसरी राम्रो बाटोमा लैजान सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ हामीले आफ्नो तर्फबाट आन्तरिक गृह कार्यहरू र एक खालको प्रयास अभ्यासहरू गरिरहेका छौँ। यस क्षेत्रलाई एउटा शुद्धिकरण र सुदृढीकरण गर्नका लागि हामीले प्रयास गरिरहेछौँ। जस्तो कि तपाईँले शुद्धिकरण र सुदृढीकरण भन्नुभयो होइन, युट्युबरहरूलाई शुद्धिकरणको आवश्यकता छ? एकदमै युट्युबर साथीहरूलाई सबभन्दा पहिला शुद्धिकरण गर्नु पर्यो। त्यहाँ राम्रो गर्न खोजिरहेका साथीहरू को हुन् र त्यहाँ गैर जिम्मेवार तरिकाले काम गरिरहेका को हुन् भन्ने खालको पहिला छुट्याउनु पर्यो। त्यसपछि राम्रो गर्न खोजेकाहरूलाई चाहिँ उनीहरूको क्षमता विकास गर्ने, राज्यले गर्न सक्ने सहयोगहरू गर्ने र चाहिँ सङ्घ संस्थाले पनि गर्न सक्ने सहयोगहरू गरेर उनीहरूको क्षमता विकास गर्ने र उनीहरूलाई बिमादेखि लिएर सुरक्षित चाहिँ गर्ने कुराहरूमा चाहिँ राज्यले अरू पत्रकारहरूलाई जस्तो सेवा सुविधा दिन्छ त्यस्तै सेवा सुविधा र अग्रसरता र पहुँच राज्यले दिनुपर्छ, शुद्धिकरण गरेर राम्रो अवस्थामा रहेका साथीहरूलाई। र त्यस बाहेक गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने, पैसा बाहेक पैसाका लागि जे पनि गर्ने र पैसाका लागि झुटो बेच्ने, भ्रम बेच्ने, अश्लीलता बेच्ने, त्यसै गरी चाहिँ तपाईँको गैर जिम्मेवार तरिकाको प्रस्तुतिहरू गर्ने, हिंसा भड्काउने लगायतका धेरै कामहरू चाहिँ भइरहेको छ। यस क्षेत्रलाई, यो कामलाई, त्यो भूमिकालाई चाहिँ निरुत्साहित गर्नलाई, त्यस्ता काम गर्नेहरूलाई चाहिँ विस्थापित गर्नका लागि चाहिँ हामीले शुद्धिकरण गर्न आवश्यक छ। कुन राम्रो काम गरिरहेको छ तिनीहरू पहिचान गर्न पर्यो, नराम्रो काम गर्नेहरूलाई निरुत्साहित गर्ने गरी सबैभन्दा पहिला शुद्धिकरण गर्नु पर्यो। शुद्धिकरण गरिसकेपछि सुदृढीकरण भनेको चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ राज्यको तर्फबाट गर्न सक्ने सहयोग र विभिन्न सङ्घ संस्थाको तर्फबाट गर्न सकिने सहयोग पनि गर्नुपर्ने हुन्छ। जस्तो यो क्षेत्र नै आफैमा यो नराम्रो क्षेत्र होइन, यो चाहिँ एउटा विज्ञानको चाहिँ विज्ञानले दिएको एउटा राम्रो उपहार हो हाम्रा लागि। यो अनलाइन टेलिभिजन क्षेत्र वा त इन्टरनेट क्षेत्र, यसमा पनि इन्टरनेट मार्फत भिडियो प्राप्त गर्ने कुरा चाहिँ हाम्रो लागि धेरै राम्रो चिज छ। त्यहाँबाट धेरै सजिलोसँग सहज रूपमा संसारभरबाट चाहिँ मान्छेहरूले सुसूचित हुन पाएका छन्, सूचना ग्रहण गर्न पाएका छन्, ज्ञान चेतना त्यहाँबाट लिन पाउने राम्रो माध्यम छ। कतिपय सञ्चार माध्यमहरू सबैका ठाउँमा पहुँच नहुन सक्छ, तर अनलाइन इन्टरनेट प्लेटफर्म मार्फत चाहिँ धेरै मान्छेहरूका बिचमा सहजै पुग्न सक्ने अवस्था छ। अनि त्यसै गरी सञ्चालन गर्ने, सूचना प्रवाह गर्ने, सञ्चार माध्यम सञ्चालन गर्नेहरूका लागि पनि ठुलो लगानी गर्न नपर्ने, धेरै मेहनत गर्न नपर्ने एउटा राम्रो माध्यम भनेको छ। जबकि सञ्चार माध्यम अरू सञ्चालन गर्न, तपाईँको रेडियो सञ्चालन गर्न, टेलिभिजन सञ्चालन गर्न, पत्रिका सञ्चालन गर्न धेरै गाह्रो छ। र यी चाहिँ स्वरोजगारमूलक तरिकाले एकजना दुईजना मिलेर आफ्नै तरिकाले काम गरिरहेका छन्। उनीहरूले राम्रो तरिकाले सूचना प्रवाह गरिरहेका धेरै चाहिँ सञ्चारकर्मी साथीहरू यसमा काम गरिरहनु भएको छ। त्यसै गरी यो मार्फत चाहिँ वर्षमा करोडौँ रुपियाँ चाहिँ विदेशबाट चाहिँ हामीले रेमिटेन्सको रूपमा ल्याएका छौँ। यसले राज्यको ढुकुटीलाई पनि धेरै सहयोग गरेको छ। त्यसै गरी यसमा हजारौँ साथीहरू चाहिँ स्वरोजगारमूलक तरिकाले आफैले काम गरेर चाहिँ यसमा व्यापार व्यवसाय एउटा चाहिँ पेसाको रूपमा चाहिँ यसलाई अवलम्बन गरेर आफ्नो घर परिवार पालिरहनु भएको छ, चलाइरहनु भएको छ। एउटा यसले काम चाहिँ धेरै क्षेत्रमा राम्रो काम गरिरहेको छ। त्यस्तो धेरै कामहरू र अरू सञ्चार माध्यमहरू खास गरेर ठुला पहिलाका चाहिँ परम्परागत मूलधारका भनिएका सञ्चार माध्यमहरूले उठान गर्न नसकेका, उनीहरूले स्पेस नदिएका, उनीहरूले वास्ता नगरेका गाउँ गाउँका दूरदराजका कुराहरूलाई पनि र ओझेल परेका कुराहरूलाई पनि हाम्रो यो अनलाइन टेलिभिजन कर्मीहरूले उठान गर्नुभएको छ। धेरै प्रतिभाहरूको उजागर गर्नुभएको छ, धेरैलाई न्याय दिलाउनु भएको छ, धेरैको जीवन परिवर्तन भएको छ, धेरै सचेत भएका छन्। यी यावत राम्रा कुराहरू हुँदाहुँदै पनि केही साथीहरूले यसको दुरुपयोग गरेको, बदनामी गरेको र गैर जिम्मेवार खालको भूमिकाहरू गरेका कारणले समग्र यो क्षेत्र नै बदनाम भएको छ। यो क्षेत्र केही साथीहरूले बदनाम
सम्मान गरिदिँदाखेरि यो क्षेत्रमा राम्रो काम गरिरहेको, जिम्मेवार तरिकाले काम गरिरहेको, लामो समयदेखि काम गरेको, अझ धेरै भविष्य देखिरहेको, अझ म राम्रो काम गर्छु भनेर लगानी मेहनत र चाहिँ एउटा भविष्य यही क्षेत्रका लागि सोचिरहेका साथीहरू यसबाट एकदम निराश भएको देखिएको छ। यो चाहिँ एकदमै चिन्ताजनक विषय हो। त्यसकारणले उनीहरूलाई राम्रो गरेका साथीहरूलाई निरुत्साहित नहुन, विस्थापित नहुन र उनीहरूको लगानीको संरक्षण गर्न, उनीहरूको मेहनतको चाहिँ सम्मान गर्नका लागि पनि यसमा नराम्रो काम गर्दै गैर जिम्मेवार प्रस्तुत भएकाहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, उनीहरूलाई नियन्त्रण गर्नुपर्छ र उनीहरूलाई चाहिँ गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने अवसर चाहिँ दिनु हुँदैन। अब चाहिँ धेरै भइसक्यो यो क्षेत्रमा, यसो विकृति आयो भनेर चाहिँ आवाज उठेको झन्डै 10 वर्ष भइसक्यो। हामी 3-4 वर्षदेखि त हामी अनलाइन टेलिभिजन पत्रकार सङ्घ स्थापना गरेर हामी यो क्षेत्रमा काम गर्नुपर्छ भनेर लागिरहेका छौँ। साथीहरूलाई प्रशिक्षित हुनु पर्यो, सिक्नु पर्यो, जान्नु पर्यो, एउटा चाहिँ लिगल फ्रेमभित्र आउनु पर्यो, गैर चाहिँ एउटा जिम्मेवार हुनु पर्यो, पत्रकारिताका माध्यम पुरा गर्न पर्यो भनेर हामी साथीहरूलाई पटक भनेको गर्ने भेलाहरू, कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गर्ने, छलफलहरू गर्ने, हाम्रो चाहिँ सोसियल मिडियाहरू मार्फत पनि हामी इन्ट्रेक्सनहरू गरिरह्यौँ। तर पनि धेरै साथीहरू यसमा सुधार भए पनि कतिपय साथीहरू अझै पनि आफूलाई सुधार्ने चाहिँ तर्फ चाहिँ नदेखिएको र जसरी पनि पैसा कमाउनको लागि जे पनि गर्ने नाङ्गै भएर चाहिँ उत्रिन थालिसकेपछि र समाजले चाहिँ साह्रै असह्य हुन थालिसकेपछि, जताततैबाट चाहिँ आवाज उठ्न थालिसकेपछि अब चाहिँ हामी काँध थापेर बस्न सक्ने अवस्थामा छैनौँ। साथीहरूलाई चाहिँ सुध्रिनुहोस्, नसुध्रे राम भन्ने बाहेक अरू केही गर्न सकिन्न भन्ने अवस्थामा चाहिँ अनलाइन टेलिभिजन पत्रकार सङ्घ अहिले पुगेको छ। त्यसकारणले यो क्षेत्रको राम्रो गर्नेहरूलाई प्रोत्साहित गरेर प्रोटेक्सन गर्नुपर्छ र चाहिँ गैर जिम्मेवार रूपमा प्रस्तुत हुनेहरूलाई चाहिँ अब हामीले केही गर्न सक्दैनौँ। उहाँहरूलाई चाहिँ राज्यले जे गर्ने, राज्यका अहिले विद्यमान कानुनहरू मार्फत नै राज्यले आवश्यक कारबाही गर्न सक्छ। त्यसको लागि चाहिँ हामी आह्वान गरिरहेछौँ। केही मान्छेहरूको कमजोरीका कारणले समग्र क्षेत्र बदनामी भयो भनेर हामीले चाहिँ गैर जिम्मेवार तरिकाले काम गरिरहेकाहरूलाई चाहिँ कारबाही गर्नलाई चाहिँ अनुरोध गरेका हौँ। जस्तो कि जेबेनजी एउटा प्रश्न उठिरहेको छ होइन, मेन स्ट्रिमको टेलिभिजनहरूले चाहिँ त्यही काम गर्दाखेरि सही हुने होइन, युट्युब जर्नलिस्टहरूले चाहिँ त्यही काम गर्दा चाहिँ कसरी गर्छ? अहिले अब धेरै साथीहरू, खास गरेर युट्युबमा काम गर्ने धेरै साथीहरूले यो प्रश्न उठाइरहेको म देख्छु। खास गरेर एउटै काम, उही खालको शैली, उही विषयवस्तु हामीले उठाउँदा चाहिँ त्यो नराम्रो हुने भनेर आलोचना गर्ने, त्यही कुरा चाहिँ मेन स्ट्रिमले गर्दाखेरिमा चाहिँ राम्रो त्यो चाहिँ स्वीकार हुने भन्ने खालको तरिकाले चाहिँ कतिपय युट्युबर साथीहरूले कुरा उठाइरहेको चाहिँ म पाउँछु। तर त्यो उहाँहरूले अलिकति के पनि ख्याल गर्नु हो, त्यसमा चाहिँ मेन स्ट्रिमकाले सबैले त्यस्तो राम्रो काम गरिरहेछन् भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। कसैले पनि त्यो भनिरहेको छैन। मेन स्ट्रिमबाट पनि धेरै कमजोरीहरू भइरहेका छन्, गैर जिम्मेवार प्रस्तुतिहरू मेन स्ट्रिमको क्षेत्रमा पनि भइरहेछन्। तर त्यसले राम्रो भयो भनेर त भनेको छैन नि त। फेरि मान्छेले मेन स्ट्रिमले पनि नराम्रो गर्दा मेन स्ट्रिमकै पनि आलोचना भइरहेछ, मेन स्ट्रिमले पनि नराम्रो गर्यो भनेर भनिरहेछ। अनि हामी युट्युबर साथीहरूले मेन स्ट्रिमको जो आलोचना भइरहेछ, गलत भइरहेछ भन्ने कुरालाई चाहिँ सिको गर्ने वा त्यसैलाई देखाएर आफ्ना अरू कमजोरीहरू ढाक्ने कुरा पनि त मिल्ने कुरा भएन। त्यसकारणले मेन स्ट्रिमले गरेको राम्रा कामहरू हामीले युट्युबर साथीहरूले नयाँ पुस्ताको यो पत्रकारिताको अभ्यास गरिरहेका साथीहरूले सिक्ने हो। त्यहाँबाट भइरहेका राम्रा अभ्यास छन्। एउटा चाहिँ मापदण्ड प्रक्रिया अनुसार चाहिँ समाचार सङ्कलन गर्ने होइन, जिम्मेवार तरिकाले प्रस्तुत हुने र चाहिँ प्रमाणहरूको चाहिँ भेरिफाई गर्ने लगायतका धेरै कामहरू जुन मेन स्ट्रिमहरूले गर्छन् त्यो अभ्यास पनि हामीले सिको गर्ने हो। जहाँ मेन स्ट्रिमले गरेका कमजोरीहरू गल्ती छन् त्यही कुराको सिको गर्ने हामी होइन, र त्यही कुराको सिको गरेर अनि चाहिँ फेरि अनि मेन स्ट्रिमलाई चाहिँ कारबाही भएन, हामीलाई कारबाही गर्नुपर्छ भनेर आवाज उठ्यो भन्ने कुरा चाहिँ यो चाहिँ आफू पन्छिने कुरा मात्रै हुन्छ। कमजोरी भनेको चाहिँ मेन स्ट्रिमले गरोस् कि चाहिँ अब हाम्रो न्यू मिडियाले गरोस्, कमजोरी भनेको कमजोरी नै हुन्छ, सबैले कसैले पनि गर्न पाउँदैन। र राम्रो काम हो भने चाहिँ मेन स्ट्रिमले गरेका राम्रा कामहरू पनि हाम्रा यो क्षेत्रमा काम गर्ने साथीहरूले सिक्नुपर्छ। र हामीले अर्काले नराम्रो काम गर्यो भनेर आफ्ना नराम्रा कामहरू छोप्ने प्रयास गर्ने होइन कि अर्काले नराम्रो काम गरे पनि त्यसलाई पनि कारबाही होस् र चाहिँ हामीले चाहिँ त्यस्ता नराम्रो काम गर्दैनौँ, हामी चाहिँ राम्रो काम गर्छौँ भनेर उनीहरूले भन्दा राम्रो काम गरेर देखाइदिउँ न। उनीहरूले नउठाएका कुराहरू हामीले उठाएको भनेर हाम्रो प्रशंसा भइरहेको छ त। उनीहरूले स्पेस नदिएका कुराहरूलाई हामीले स्पेस दिइरहेछौँ। धेरै मान्छेहरूको पहुँचमा छैन पुराना चाहिँ मिडियाहरू भनेर चाहिँ उठिरहेको बेला हामीले सबै खालका मान्छेहरूलाई, गाउँका गरिब दूर दराजका मान्छेहरूलाई र ओझेल परेका साना श्रमिकहरू, कोही चाहिँ चिया बेच्दै गरेको, कोही चाहिँ सानोतिनो चाहिँ उद्योग व्यवसाय गर्दै गरेका मान्छेहरूलाई, सानातिनो मेहनत गरिरहेका मान्छेहरूलाई हामीले स्पेस दिइरहेछौँ। अन्याय अत्याचारमा परेकाहरूलाई हामीले स्पेस दिइरहेछौँ। यो राम्रा कुरा छन्। यस्तै कुरालाई बढी फोकस गर्दै जाउँ न। किन चाहिँ हामीले मेन स्ट्रिमसँग हामी आफूलाई चाहिँ तुलना गर्ने र मेन स्ट्रिमले गरेको नयाँ कमजोरीसँग चाहिँ आफूलाई जोडेर चाहिँ आफू राम्रो बन्ने खोज्ने कुरा चाहिँ यो चाहिँ खुट्टा तान्ने प्रवृत्ति मात्रै हो।
अर्काको खुट्टा तान्ने अर्काले के गरे भन्ने नि मैले के गरेँ मैले राम्रो गरिरहेको छु कि छैन भन्ने कुरा चाहिँ हाम्रो अनलाइन टेलिभिजन क्षेत्रमा काम गर्ने साथीहरूले चाहिँ सोच्न आवश्यक छ र मेन स्ट्रिमलाई दोष दिएर आफू पनि फेरि त्यसबाट मुक्त हुने होइन। तपाईँले राम्रो काम गर्नुभएपछि तपाईँको बारेमा कसैले पनि प्रश्न उठाउँदैन र तपाईँलाई प्रश्न उठाएको पनि छैन। अहिले प्रश्न उठेको चाहिँ यो क्षेत्रमा काम गरेर नराम्रो गैर जिम्मेवार तरिकाले प्रस्तुत भएकाहरूको बारेमा मात्रै हो प्रश्न उठेको। राम्रो काम गरेको यसमा धेरै साथीहरू छन्, राम्रो अफिस सञ्चालन गरेका, पत्रकारिताको चाहिँ इथिक्सहरू चाहिँ राम्रोसँग बुझेका होइन, सरकारलाई राम्रोसँग कर तिरेका, दर्ता प्रक्रियाहरू गरेका, प्रेस काउन्सिल सूचना विभागमा पुरा गर्नुपर्ने दर्ताहरू प्रक्रियाहरू पुरा गरेका, अनलाइन सँगसँगै अरू कुराहरू पनि सँगसँगै सञ्चालन गरेका, अफिसमा स्टाफहरू राखेर रेगुलर रूपमा तलब सलब दिएका होइन, त्यस्ता कुराहरू जिम्मेवार कन्टेन्टहरू मात्रै राख्ने सञ्चार माध्यमहरू यस क्षेत्रमा धेरै छ। उनीहरूको बारेमा प्रश्न उठेको हुँदै हुँदैन, उनीहरूलाई केही चिन्ता पनि छैन, उनीहरूलाई यसबारेमा कुनै खतरा पनि छैन। खतरा छ जसले गैर जिम्मेवार तरिकाले पैसा कमाउने नाममा जे पनि गरिरहेछ त्यसलाई मात्र खतरा छ, जसले चाहिँ झुट बेचिरहेको छ, जसले भ्रम बेचिरहेको छ, आम नागरिकलाई झुक्क्याइरहेको छ र नभएको कुराहरू राखेर चाहिँ अतिरञ्जित गरेको छ, हिंसा भड्काएको छ। मान्छेलाई कुनै कार्यक्रम सामान्य चाहिँ आन्दोलन केही भयो भने त्यहाँ गोली चल्यो भन्ने, मान्छे मर्यो भन्ने होइन, त्यसपछि उल्टो उल्टो कुराहरू अहिले अब जस्तै अहिले हाम्रो चाहिँ तनावमा भइरहेको जो यो मेलावाला छ नि अहिले हाम्रो हिरो हिरोइनको प्रसङ्ग, अब त्यसको विषयलाई लिएर कोही त्यही अब कतिपय मान्छे मऱ्यो भन्छ, कोही मान्छे नगएको मान्छे जेल गयो भनेको छ, गएको मान्छे बाहिर निस्क्यो भनेको छ, अनि उल्टो फैसला हुँदैछ, अर्को के हुँदैछ भनेको छ, हुने नहुने कुराहरू चाहिँ धेरै गरिरहेको छ। त्यस कारणले यो प्रश्न जसले गैर जिम्मेवार तरिकाले प्रस्तुत गरेको छ उनीहरूलाई मात्रै हो, राम्रो काम गर्नेहरूप्रति अहिलेको विषयवस्तु उठान छैन र आलोचना राम्रो काम गर्नेहरूलाई हुँदै होइन, नराम्रो काम गरेका गैर जिम्मेवार गर्नेहरूलाई मात्रै हो र उनीहरू चाहिँ यसबाट तर्सिनै पर्छ। उनीहरूका लागि अब चाहिँ राज्यले केही न केही गर्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ। यो विषयमा होइन यो चर्चा परिचर्चामा दर्शक अथवा आम नागरिकको चाहिँ भूमिका हुँदैन? एकदमै म त सबभन्दा के देख्छु भने नि यो क्षेत्रको विकृति न्यूनीकरण गर्नका लागि सबैभन्दा ठुलो भूमिका र सबैभन्दा राम्रो साँचो नै हाम्रो दर्शकहरूसँग छ। दर्शकहरूले राम्रा विषयवस्तु मात्रै हेरिदिनु भयो, विश्वसनीय विषयवस्तु मात्रै हेरिदिनु भयो होइन, जिम्मेदार सञ्चार माध्यमहरूलाई मात्रै पछ्याउनु भयो, उनीहरूलाई को मात्रै हेरिदिनु भयो भने चाहिँ यो समस्या समाधान यत्तिकै समाधान हुन्छ। तर दर्शकहरूले कस्तो गरिदिनुहुन्छ, जसले फेक न्युजहरू हालेको छ, जसले अन्दाजका भरमा हालेको छ, जसले उल्टो सुल्टो हालेको छ, जसले चाहिँ अतिरञ्जित गर्ने खालको, जसले चाहिँ फन्डावाला चाहिँ हेडलाइन हालेको छ, फोटोहरू त्यस्तै हालेको छ, भ्रमिक भित्र कन्टेन्ट एउटा छ बाहिर अर्कै कुरा हालेको छ, यस्तो गरेकाहरूलाई दर्शकहरू पछ्याइदिएको र तिनीहरूको हेरिदिएको, तिनीहरूका भ्युज बढाइदिएको कारणले नै यो क्षेत्रको विकृति भइरहेको छ। यो अब चाहिँ कन्टेन्ट बनाउनेले गल्ती त गर्यो, हामी दर्शक पनि त जिम्मेवार हुनु पर्यो नि। जिम्मेवार दर्शकले चाहिँ गैर जिम्मेवार कन्टेन्ट हेर्नु भएन, दर्शक पनि जिम्मेवार हो। हरेक ठाउँमा जिम्मेवार एउटा जिम्मेवार नागरिक भन्ने हुन्छ, जिम्मेवार अभिभावक भन्ने हुन्छ, जिम्मेवार शिक्षक भन्ने हुन्छ, जिम्मेवार बाबुआमा भन्ने हुन्छ, जिम्मेवार छोराछोरी भन्ने हुन्छ, त्यस्तै चाहिँ जिम्मेवार दर्शक भन्ने हुन्छ। दर्शक तपाईँ पनि जिम्मेवार बन्ने कि गैर जिम्मेवार बन्ने, जे आयो त्यही हेर्दै र जे आयो त्यसैको पछि लाग्ने र त्यही निष्कर्षमा गयो भने तपाईँलाई त्यो मान्छेले मूर्ख बनाइरहेको हुन्छ। त्यो तपाईँ आफू मूर्ख बन्ने कि सज्जन बन्ने भन्ने कुरा चाहिँ दर्शकले आफूले विचार गर्नुपर्छ। र अहिले नेपालमा सबैभन्दा खाँचो चाहिँ दर्शकलाई सम्झाउन आवश्यक छ। दर्शकलाई कुन ठिक कुन बेठिक, कुन सत्य कुन असत्य, कुन अतिरञ्जित हो कुन यथार्थ हो भन्ने कुरा चाहिँ छुट्याउन चाहिँ दर्शकलाई सिकाउनु पनि आवश्यक छ र दर्शकले त्यो चाहिँ विचार गर्नु आवश्यक छ। जस्तै कुनै गाउँमा गएर गाउँमा कसैको हामी टोल छिमेकमा विभिन्न मान्छेहरूका कुरा सुन्छौँ, कुरा सुन्दै गर्दाखेरिमा चाहिँ को मान्छेले भनेको कुरा चाहिँ सही हो, को मान्छेले भनेको कुरा चाहिँ बेठिक हो भनेर हामी आफैले पनि कुरा छुट्याएर मात्रै पत्याउने गर्छौँ नि। गाउँमा कसैले कुरा गर्यो भने सबैको कुरा हामी पत्याउँदैनौँ नि। कुन मान्छेले कुरा गरेको चाहिँ सही कुरा गरिरहेछ त्यसको पत्याइन्छ, कुन मान्छेले चाहिँ फन्टस कुरा गरेछ, झुट कुरा गरिरहेछ, कसले चाहिँ बहकेर कुरा गरेछ, कसले स्वार्थमा उभिएर कुरा गरेछ भन्ने कुरा त हामीले आफ्नो टोल सीमाका मान्छेहरूसँग छुट्याएर मात्रै पत्याउने गर्छौँ। त्यस्तै चाहिँ अनलाइन टेलिभिजन क्षेत्रमा अर्थात् इन्टरनेट प्लेटफर्ममा धेरै कन्टेन्टहरू आइरहेको हुन्छन्, भिडियोहरू आइरहेको हुन्छ, समाचारहरू आइरहेको हुन्छ। ती सबैलाई पत्याउनु हुँदैन। सबैलाई पत्याइयो भने हामी खाल्टामा जागिन्छ र हामीलाई अर्को मान्छेले त्यो जसले कन्टेन्ट बनाइरहेको छ त्यो कन्टेन्ट बनाएको मान्छेले हामीलाई मूर्ख बनाइरहेको हुन्छ, हामीलाई मूर्ख बनाएर उसले कमाइरहेको हुन्छ। हामी मूर्ख बनेर अर्काका लागि कमाउने भाँडो बन्ने कि नबन्ने दर्शकहरूले अहिले सोच्ने बेला भएको छ। दर्शक जिम्मेवार दर्शक नै अहिलेको सबभन्दा खाँचो हो। जिम्मेवार दर्शकहरू जिम्मेवार भइदिनु भयो भने मलाई लाग्छ 70% चाहिँ यसको चाहिँ समस्या यत्तिकै समाधान हुन्छ। त्यसपछि
कहिले कमी कमजोरी गरेर वा चाहिँ घुमौरो तरिकाले झुक्क्याएर वा मानवीय त्रुटिका आधारमा कतिपय अवस्थामा कन्टेन्ट तयार पार्दा झुक्किने कुरा छुट्टै, तर झुक्किएछ भन्ने थाहा हुँदाहुँदै पनि हामी त्यसको पछि लाग्छौँ भने हामी मूर्ख हुन्छ भने त उसले त हामीलाई झुक्क्याउने मान्छेले त झुक्क्याउँछ नि, उसले कमाइ गर्नलाई हामीलाई गरिदिएछ। त्यस कारणले म फेरि पनि दर्शकहरूलाई अनुरोध गर्छु, जिम्मेवार दर्शक बनाऊ, जिम्मेवार कन्टेन्टहरू मात्र हेर्छौँ। जिम्मेवार आज झुट गरेको एक दुईचोटि हेरौँ न, एक दुईचोटि झुट कन्टेन्ट हालेको छ भने त्यसलाई बहिष्कार गरौँ, त्यसलाई चाहिँ सब्सक्राइब नगरौँ, त्यसको लाइक नगरौँ, त्यसको भिडियो अर्कोचोटि हेर्दै नरौँ। च्यानल हेर्नुहोस्, कुन च्यानल चाहिँ राम्रो काम गरिरहेको छ त्यो राम्रो काम गरेको च्यानललाई पछि लाग्नु। झुट चाहिँ कन्टेन्टहरू हाल्ने च्यानल त एक दुईवटा हेरिसकेपछि त यसले रेगुलर झुट हाल्दो रहेछ भन्ने थाहा हुन्छ, अनि त्यसपछि हो यसले झुट व्यवहार गरिरहेको छ, यसलाई चाहिँ हामी बहिष्कार गर्नुपर्छ भनेर त्यस्ता च्यानलहरू त्यो दिन देखेर तपाईँ फर्किँदै नफर्किने गरी कतैबाट आयो भने पनि त्यता त्यसमा क्लिक नगर्ने चाहिँ कमिटमेन्ट दर्शकले गर्नुभयो भने यो समस्या 70% चाहिँ यतिकै समाधान हुन्छ भन्ने मलाई लाग्छ। जस्तै कि अर्को एउटा समस्या के छ भने अनलाइन टिभी पत्रकारहरूलाई चाहिँ राज्यले पत्रकारै नमान्ने समस्या छ नि, राज्यको भूमिका चाहिँ हुँदैन त्यसमा? एकदमै राज्यको भूमिका एकदमै बढी हुन्छ। हामीले यसमा राज्यको भूमिका हुनु पर्यो भनेर अहिले माग गरिरहेका छौँ र राज्यको भूमिकाकै बारेमा हामीले खबरदारी गर्ने र घचघच्याउने काम गरिरहेका छौँ। यो क्षेत्र एउटा ठुलो पोखरी हो, यो पोखरीलाई चाहिँ राम्रोसँग सफा गर्ने भने राम्रो चाहिँ पोखरीबाट जस्तो फाइदा हुन्छ त्यस्तै फाइदा हुनसक्छ, तर यसलाई सफाइ गर्न दिएनौँ, सफाइ गरेनौँ, बाहिरबाट हेरेर मात्रै बस्यो भने पोखरीले जसै गरी दुर्गन्धित पोखरीमा भएको चाहिँ दुर्गन्धले जसरी त्यो समाजलाई नै असर पार्छ त्यस्तै गरी यो क्षेत्रले चाहिँ यो समाजलाई असर पार्छ। त्यसकारणले यो पोखरीलाई, यो इन्टरनेटको प्लेटफर्मको एउटा पोखरीलाई चाहिँ राम्रोसँग हामीले सफाइ गरौँ र सफा गरेर त्यसबाट लाभ लिउँ भन्ने अनुरोध हो। त्यो लाभ चाहिँ राज्यले नै पाउँछ, समाजले पाउँछ र त्यो लाभ दिलाउने काममा चाहिँ नेतृत्वदायी भूमिका खेल्ने भनेको चाहिँ राज्यले हो। राज्यले यसलाई चाहिँ सरसफाइ गर्ने कुरामा, यसलाई शुद्धिकरण गर्ने कुरामा, यसलाई सुदृढीकरण गर्ने कुरामा, यसलाई राम्रो बनाउने कुरामा राज्यले भूमिका खेल्नुपर्छ। राज्यले भूमिका खेल्नलाई के गर्न सक्छ त भन्ने कुराहरू पनि प्रश्न हुन्छ। खास गरेर राज्यले सबैभन्दा पहिला त यो क्षेत्रमा काम गर्ने साथीहरूलाई सम्पर्कमा ल्याउनु पर्यो, आह्वान गर्नु पर्यो। ल तपाईँहरू को कसरी कसरी काम गरिरहनु भएको छ, राज्यको कुनै पनि ठाउँमा चाहिँ सूचीकृत हुनु होला, कुनै पनि ठाउँमा चाहिँ अब त्यसलाई दर्तै हुनुपर्छ भन्ने भन्दा पनि सूचीकृत जानकारी, मैले यसरी मैले आफ्नो कामहरू यसरी गरिरहेको छु भनेर त्यही आफ्ना डिटेलहरू, आफ्नो नाम थर ठेगाना कन्ट्याक्ट नम्बर, अब अफिस छ भने अफिस, आफूले गरिरहेको कामका बारेमा केही कुराहरू राज्यको कुनै निकायमा जानकारी गराउने र त्यो जानकारी गराइसकेपछि बल्ल राज्यले तिनीहरूलाई के गर्नुपर्छ, कति सङ्ख्यामा रहेछन्, कसैलाई के खाँचो छ, कसलाई के गर्न सकिन्छ भन्ने कुरा त्यसपछि बल्ल थाहा हुन्छ। त्यसपछि उनीहरूलाई प्रशिक्षित गर्ने कामहरू गर्नु पर्यो। त्यसपछि जिम्मेवार हुँदै गइसकेपछि उनीहरूलाई जस्तो परिचय राज्यले पत्रकारको रूपमा परिचय पत्र दिन सक्छ, त्यसै गरी राज्यले चाहिँ बिमाको सेवा दिन सक्छ, त्यसै गरी तपाईँले सञ्चार माध्यमको रूपमा काम गर्नेहरूलाई चाहिँ राज्यले चाहिँ छुट अलिकति ऋण चाहिँ अलिकति सस्तो ब्याजमा चाहिँ ऋण दिन सक्ने, जस्तो क्यामेरा किन्न पर्यो, ल्यापटप किन्न पर्यो होइन, सञ्चार सामग्रीहरू किन्नका लागि चाहिँ छुटमा चाहिँ सञ्चार सामग्रीहरू दिन सक्ने, सहुलियतमा ऋण दिन सक्ने, अरू पहुँच र परिचय भन्छौँ न, पहुँच र पहिचान दिनु पर्यो भनेको एउटा अरू पत्रकारको रूपमा चाहिँ यो क्षेत्रमा काम गर्ने साथीहरूले पनि पहुँच पाउनु पर्यो। हामी संसदमा पनि जान पाउनु, सिंहदरबार पनि जानेदेखि लिएर चाहिँ सबै ठाउँमा हाम्रा खबरदारी गर्नुपर्ने ठाउँमा सार्वजनिक निकायमा हामी जान पाउनुपर्छ भन्ने कुरा हो। र दोस्रो पहिचान भनेको चाहिँ हामीलाई सहज तरिकाले स्वीकारिनु पर्यो। अनलाइन टेलिभिजन कर्मी पनि एउटा राम्रो पत्रकार बन्न सक्छ भन्ने कुरा स्वीकार्नु पर्यो। त्यो राज्यको भूमिका हुनको लागि सबैभन्दा पहिला त अनलाइन टेलिभिजन कर्मीहरू नै त्यो खालको व्यवहार गर्नु पर्यो, उनीहरूले नै आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो। हामी चाहिँ आफू चाहिँ यो क्षेत्रमा काम गर्नेहरू चाहिँ गैर जिम्मेवार हुने अनि राज्य चाहिँ जिम्मेवार भइदिनु पर्यो भन्ने कुरा पनि भएन र राज्यले गरी उनीहरूलाई जिम्मेवार बनाउने कुरा केही पनि नगर्ने, तर उनीहरू गैर जिम्मेवार भए भनेर चाहिँ आफू चाहिँ फेरि आफूले जिम्मेवारी केही पनि नगर्ने, त्यहाँ अरू जिम्मेवार भए गैर जिम्मेवार भए भनेर चाहिँ आलोचना गरेर बाहिरबाट दर्शकको रूपमा मात्र हेरिरहने राज्यको पनि भूमिका राम्रो भएन। त्यसकारणले राज्यले सबभन्दा पहिला यिनीहरूलाई सम्पर्कमा ल्याउनु पर्यो, सङ्गठित गर्नु पर्यो, प्रशिक्षित गर्नु पर्यो, त्यसपछि प्रोटेक्सन गरेर यसलाई राम्रो सुन्दर एउटा चाहिँ संसारको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ यो इन्टरनेट प्लेटफर्मलाई। अब रेडियोहरू पत्रिकाहरूको चाहिँ दिन बिस्तारै कमजोर हुँदै गएको छ। अब चाहिँ मान्छेहरू पत्रिका हेर्ने र रेडियो सुन्ने, टेलिभिजन चाहिँ रिमोटबाट दबाएर चाहिँ टेलिभिजन हेर्ने जमाना धेरै कम भइसक्यो। त्यसकारणले अब गन्तव्य अनलाइन टेलिभिजन सेक्टरमै हो वा इन्टरनेट प्लेटफर्ममै हो अब हामी सबैजना जाने। त्यसकारणले त्यो क्षेत्रमा हामी जाँदैछौँ भने त्यसलाई टक्क राम्रो सरसफाइ गरेर त्यसलाई राम्रो बनाएर चाहिँ त्यहाँ बस्न आवश्यक छ र त्यसबाट चाहिँ लाभ लिनु आवश्यक छ। त्यसकारणले यसलाई चाहिँ
बेप्रवाह गर्न भएन, यसलाई व्यवस्था गर्न भएन, यसलाई व्यवस्थापन गरेर राम्रो बनाएर यसलाई सदुपयोग गर्नेतर्फ चाहिँ राज्यले पनि सोच्नु आवश्यक छ। यो एउटा राम्रो नयाँ सम्भावनाको क्षेत्र देखिएको छ। यो क्षेत्रलाई चाहिँ सदुपयोग गर्नु पर्यो, न कि दुरुपयोग गर्यो भने यसले झन् असर गर्न सक्छ। त्यसकारणले राज्यले यसलाई सदुपयोग गर्नेतर्फ सोचोस् भन्ने आह्वान गर्न चाहन्छौँ। त्यसका लागि सरकारले सूचना तथा प्रविधि मन्त्रालयमा, त्यसै गरी अब यो साइबरसँग सम्बन्धित विषयको रूपमा यसलाई हेरिएको छ। त्यसकारणले यससँग सम्बन्धित गृह मन्त्रालय, साइबर ब्युरो, प्रेस काउन्सिल भइहाल्यो, पत्रकार महासङ्घ लगायतका पत्रकार सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू, यी सबैजनाले यसमा के काम गर्न सकिन्छ भनेर चाहिँ हेर्नु आवश्यक छ। र यसबाट पत्रकारिता क्षेत्र मात्र होइन, सिङ्गो समाजका हरेक क्षेत्र यसबाट चाहिँ प्रताडित छन्, यसबाट चाहिँ दिग्भ्रमित छन्, यसबाट चाहिँ नकारात्मक असरमा चाहिँ परेका छन्। त्यसकारणले यसमा एउटा कसैको मात्रै सरकारको विषय नभएर सबैको सरकारको विषय भएको कारणले सबै क्षेत्रहरूले यसलाई चाहिँ राम्रो बनाउने कुरामा चाहिँ सहयोग गर्नको लागि आह्वान गर्छु। आफ्नो ठाउँबाट आफ्नो भूमिकाबाट चाहिँ काम गरिदिनुहोस्। यो एउटा इन्टरनेट प्लेटफर्मलाई चाहिँ शुद्ध प्लेटफर्मको रूपमा चाहिँ विकास गर्नको लागि सबैले काम गर्न आवश्यक छ। र यसको नेतृत्वदायी भूमिका चाहिँ सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। अब अर्को कुरो, कतिपय युट्युब जर्नलिस्टहरूलाई होइन के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने जानकारी नै छैन। यो भएर पनि विकृति विसङ्गतिहरू आइरहेको होला। त्यही कुरा चाहिँ तपाईँले उनीहरूलाई छोटो छोटकरीमा मुख्य के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयहरू केही राखिदिनुहुन्छ कि? हामीसित जस्तो हामीले यस क्षेत्रमा काम गरेका, पत्रकारिता पनि नपढेका, त्यत्तिकै आएका साथीहरू धेरै हुनुहुन्छ। तर उहाँहरू त्यसरी आउनु आफ्नो कमजोरी होइन। उहाँहरू आफ्नो जानेको रुचिको विषयमा काम गर्न पाउनु मान्छेको नैसर्गिक अधिकार हो। त्यो काम गर्नु वेलकम, एकदम राम्रो छ। तर आइसकेपछि त्यसलाई गुणस्तरीय काम गर्ने कुरा वा त्यो जिम्मेदार काम गर्ने कुरा चाहिँ उहाँहरूले सिक्नु आवश्यक छ, जान्नु आवश्यक छ। हरेक कुरामा तपाईँ जुनसुकै तपाईँ गिटीको काम गर्दा पनि, घर बनाउने काम गर्दाखेरिमा पनि तपाईँले राम्रो काम गर्नु भएन, क्वालिटीको काम गर्नु भएन, गुणस्तरीय काम गर्नु भएन भने तपाईँ त्यहाँ डकर्मी सिकर्मीको रूपमा चाहिँ जिम्मेवार डकर्मी सिकर्मी बन्न सक्नुहुन्न। त्यसकारणले हरेक काम गर्दाखेरिमा चाहिँ जिम्मेदार तरिकाले आफ्ना भूमिका हुन्छन्, आफ्नो दायित्व जिम्मेदारी हुन्छ। त्यसै गरी अनलाइन टेलिभिजन क्षेत्रमा पनि एउटा छुट्टै जिम्मेवारी छ। यो त अझ झन् सार्वजनिक चाहिँ पेसा हो। यसले चाहिँ तपाईँको आफ्नो घर परिवार एक दुईजनालाई मात्र यसले प्रभावित पार्दैन, ठुलो संसार घरलाई चाहिँ यसले प्रभावित पार्न सक्छ, तल्का पार्न सक्छ। आज तपाईँले कुनै नराम्रो चाहिँ एकदमै खतरनाक कन्टेन्ट हाल्नुभयो भने त्यसले गर्ने दूषित त्यसको असर, त्यसको प्रभाव चाहिँ हजारौँ लाखौँ मान्छेका बिचमा पर्न सक्छ। त्यसकारणले लाखौँ मान्छेलाई तपाईँको सानो चाहिँ एउटा चाहिँ निर्णयले चाहिँ गलत असर पर्छ भने तपाईँ धेरै जिम्मेवार हुन आवश्यक छ। त्यसकारणले त्यो जिम्मेवार हुनको लागि विशिष्ट खालको जिम्मेवारी यस क्षेत्रमा काम गर्ने साथीहरूको लागि छ। एउटा कुनै टिचरको लागि, एउटा कुनै चाहिँ सामाजिक सामान्य चाहिँ एउटा अरू काम गर्ने मान्छेको भन्दा धेरै जिम्मेवारी, विशिष्ट खालको जिम्मेवारी अनलाइन टेलिभिजन क्षेत्रमा काम गर्ने साथीहरूको छ। यो आफैमा सार्वजनिक र सामाजिक दायित्वको पेसा हो। त्यसकारणले तपाईँको पैसा कमाउनु मात्रै तपाईँ आफ्नो जिम्मेवारी, व्यक्तिगत जिम्मेवारी मात्रै छैन कि तपाईँको सामाजिक दायित्व पनि छ। तपाईँले समाजलाई कस्तो असर पाइरहनु भएको छ, कस्तो जिम्मेवारी गर्नु भूमिका खेलिरहनु भएको छ, तपाईँले कस्तो दायित्व निर्वाह गरिरहनु भएको छ भन्ने कुरा पनि उत्तिकै महत्त्वको विषय हो। यो पेसा आफैमा चाहिँ संवेदनशील विषय पेसा र यो व्यवसाय हो। त्यसकारणले यो क्षेत्रमा काम गर्ने साथीहरूले चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ भनेर चाहिँ हामीले अनलाइन टेलिभिजन शो निर्देशिका भनेर चाहिँ हामीले चाहिँ अघिल्लो वर्ष मात्रै हामीले यो जारी गरेका छौँ। यस क्षेत्रमा काम गर्ने साथीहरूले अनलाइन टेलिभिजन शो निर्देशिका सबैजनाले पढ्नुभयो, यो मनन गर्नुभयो, यो व्यवहारमा लागू गर्नुभयो भने धेरै समस्या यतिकै समाधान हुन्छ। त्यसकारणले यस क्षेत्रमा काम गर्ने साथीहरूलाई हामीले अनलाइन टेलिभिजन शो निर्देशिकाको बारेमा प्रशिक्षण दिन आवश्यक छ। त्यसका लागि सबै साथीहरूलाई हामीले सम्पर्कमा आउन आह्वान गरिरहेछौँ। त्यसको लागि राज्यले यसमा सहयोग गर्नु पर्यो। हामी जस्तो यो एउटा सामान्य चाहिँ अर्गनाइजेसनसित त त्यस्तो स्रोत साधन केही होइन। हामीले आफ्नो तरिकाले उठाएको पैसाले सामान्य संस्था शुल्कले त हाम्रा आफ्ना प्रशासनिक कामहरू गर्दा गर्दै ठिक्क हुन्छ होइन। त्यसकारणले यस्ता कामहरू देशभरि हजारौँ सङ्ख्यामा यस्ता अनलाइन टेलिभिजन कर्मीहरू छन्। उहाँहरूलाई चाहिँ हाम्रो अनलाइन टेलिभिजन शो निर्देशिकाको प्रशिक्षण दिन आवश्यक छ। उहाँहरूले यो प्रशिक्षण मात्रै दिन सक्यो भने मलाई लाग्छ आधा उहाँहरूको समस्या, उहाँहरूको बुझाइको लेभल धेरै फरक हुन्छ। मैले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने नै उहाँलाई थाहा नभएर उहाँहरूले यस्ता कामहरू गरिरहेको हुनसक्छ। त्यसकारणले उहाँहरूलाई थाहा नपाउनु उहाँहरूको कमजोरी हो। कतिमा हामीले चाहिँ थाहा दिनु पर्यो र चाहिँ उहाँहरू एकचोटि थाहा पाउने गरी, जानकारी लिने गरी, पढ्न अध्ययन गर्नको लागि जागरुक हुनु पर्यो। त्यो चाहिँ दुवै पक्षको चाहिँ जिम्मेवारी छ। त्यसकारणले यो अनलाइन टेलिभिजन शो निर्देशिकामा हामीले विभिन्न दफामा, विभिन्न चाहिँ खण्डमा चाहिँ हामीले विभिन्न विषयवस्तुहरू हामीले चाहिँ यहाँ समावेश गरेका छौँ। त्यसमा मुख्य चाहिँ
हाम्रो अनलाइन टेलिभिजन कर्मीहरूले चाहिँ ख्याल गर्न पर्ने केही बुदाहरू छ म यहाँ उल्लेख गर्न चाहन्छु। त्यो चाहिँ हाम्रा दर्शकहरूले पनि ख्याल गर्न पर्ने, अनलाइन टेलिभिजन कर्मीहरूले पनि ख्याल गर्न पर्ने छ। जस्तो सबैभन्दा एउटा चाहिँ यो खण्ड खको 6 नम्बर बुदामा के लेखेको छ भने सत्य तथ्यमा आधारित रहेर प्रसारण सामग्री तयार पारिनेछ। सामग्री तयार पार्नु अगाडि सत्यपन सुनिश्चित गरेर मात्र सामग्री प्रसारण गरिनेछ भनेर लेखेको छ। अर्थात् कुनै पनि विषयवस्तु प्रसारण गर्नुभन्दा अगाडि यो चाहिँ विषयवस्तु सही हो कि होइन होला भनेर कम्तीमा आफैले विचार गर्नुभयो भने धेरै कन्टेन्ट चाहिँ त्यहीबाट छानिन्छ। हामीले चाहिँ यो झुट हो भन्ने थाहा पाउँदा पनि हामीले भ्युज जाने नाममा चाहिँ हालिदिइरहेको छौँ। त्यो चाहिँ एकदम गैर जिम्मेदार कुरा हो, त्यो चाहिँ गर्न पाइँदैन। त्यसैगरी प्रसारण सामग्री तयार पार्दा तथा प्रसारण गर्दा शब्द चयन, भाषागत शुद्धता, सामाजिक सद्भाव लगायतका कुरामा विशेष ध्यान दिनुपर्नेछ। हाम्रो अनलाइन टेलिभिजन कर्मी साथीहरूको ठुलो समस्याको रूपमा यो छ। अब भाषाको शब्द चयन, अब तपाईँ कस्तो ठाउँमा कस्तो शब्द चयन गर्ने, अनि यहाँ चाहिँ उसको तितर बितर पार्नलाई चाहिँ रबरको गोली हानिरहेको हुन्छ प्रहरीले, उहाँहरू चाहिँ साँच्चै अर्को गोली नै चले जस्तो र मान्छे त्यही ढले भन्ने टाइपले चाहिँ प्रचार प्रसार गरिरहेको हुन्छ। त्यसपछि भाषाका शुद्धता हेर्ने भने त ध्वस्तै छ। उहाँहरूले चाहिँ हाम्रो नेपाली भाषा ध्वस्त तरिकाले बिगारिरहनु भएको छ। कम्तीमा गुगलमा हेरेर हुन्छ वा पुराना पत्रिकाहरू अनलाइनहरूमा हेरेर पनि कम्तीमा अलिकति धैर्यता गर्नुभयो भने शुद्ध लेख्ने कुरालाई 5 मिनट मात्रै धैर्यता गर्नुभयो भने सबै शब्दहरू शुद्ध लेख्न सकिन्छ पुरै। तर त्यति पनि नगरिकन गैर जिम्मेवार तरिका लागिरहनु छ। भाषागत शुद्धता सबै साथीहरूले ख्याल गर्न आवश्यक। त्यसैगरी सामाजिक सद्भाव, यहाँ जे पनि लेखिदिने, जे पनि हालिदिने, जे पनि चाहिँ कन्टेन्ट हो भनेर पछि लाग्ने गर्दाखेरिमा हाम्रो सामाजिक सद्भाव भाँडिएको छ भनेर धेरै मान्छेले चाहिँ प्रश्न उठाइरहनु भएको छ। सामान्य घटना भइरहेको हुन्छ, त्यहाँ चाहिँ मारामार भयो, कुटाकुट भयो, त्यहाँ चाहिँ गोली लाग्यो, मान्छे ढले थरे भयो, यस्तो टाइपको खुलासा गरे भनेर चाहिँ अनेक खालको चाहिँ काम गरिरहनु भएको हुन्छ। यो सामाजिक सद्भाव खलबलाउने काम, हिंसा भड्काउने काम पनि हाम्रा युट्युबर साथीहरूले गरिरहनु भएको छ। त्यस्तो चाहिँ गर्न पाइँदैन भनेर हाम्रो अनलाइन टेलिभिजन सो निर्देशिकामा उल्लेख छ। त्यसैगरी मानवीय संवेदनशीलता पूर्ण रूपमा ख्याल गरेर समाचार सामग्री तयार पारिनेछ। मानवाधिकारप्रति प्रसारणको सम्पादकीय नीति स्पष्ट र प्रतिबद्ध हुनुपर्नेछ भनेर लेखेको छ। मानवीय संवेदनशीलता हाम्रो अब जस्तो बालबालिकाको कुरा होला, मानसिक सन्तुलन बिग्रेका मान्छे होला, बुढाबुढीको कुरा होला हैन, अनि चाहिँ किशोर किशोरीका कुरा होलान्, यौन सम्बन्धी कुरा होलान्, यस्ता कुराहरूमा मानवीय संवेदनशीलताले पछि के असर पार्ला, आज उसले बोलेको कुराले पछिसम्म कस्तो असर पार्ला, उसको समाजमा कस्तो इमेज बन्ला भन्ने कुरा चाहिँ हामीले ख्याल नगरिकन जस्तो पाए त्यस्तै सामग्रीहरू हालिरहेका छौँ। त्यसकारणले यस्ता कुराले पनि हामीलाई यस्ता कामहरू गर्न पाइँदैन भनेर चाहिँ यसमा लेखिएको छ। त्यसैगरी प्रसारण सामग्रीमा व्यक्तिगत गोपनीयताको कुरा, अब अहिले चाहिँ खास गरी तरुण काण्डदेखि लिएर यो अरू धेरै कुरामा व्यक्तिगत गोपनीयता, घर झगडाको कुरा लिएर आएको छ, श्रीमान श्रीमतीको कुरा लिएर आएको छ। यो नितान्त व्यक्तिगत गोपनीयताका कुराहरूलाई चाहिँ साथीहरूले चाहिँ छ्यालफ्याल पारेर चाहिँ नङ्ग्याएको देखिन्छ। यो चाहिँ पत्रकार आचार संहिता र अनलाइन टिभी सो निर्देशिकाको विपरीत हो। त्यसैगरी समाचार सामग्री तयार पार्दा सन्तुलनलाई ध्यान दिनुपर्नेछ भनेर लेखेको छ। हाम्रो अनलाइन टिभी कर्मीहरू अधिकांशले चाहिँ यो उल्लङ्घन गरिरहेको पाइन्छ। एउटा विषय चाहिँ एउटै पक्षको मात्रै मान्छेको कुरा हालेको छ, लगातार एउटै पक्षको कुरा गरेको छ, त्यसमा अर्को पक्षले के भन्छ, अर्को पक्षको भनाइ राख्नु चाहिँ संसारभरिको पत्रकारिताको आधारभूत मर्म हो, आधारभूत शर्त हो। ब्यालेन्स गर्नु आधारभूत शर्त, तर यहाँ चाहिँ शर्त ब्यालेन्स गर्ने काम चाहिँ कहिले पनि भएको छैन। अझ कस्तो गर्नुपर्छ, एउटै कन्टेन्टमा तपाईँ एउटासित एउटा अन्तर्वार्ता लिनु, एकछिन पछि फेरि भोलि पछि निकट वर्ष चाहिँ अर्कासित लिने गर्ने पनि होइन। एउटै भिडियोमा तपाईँले दुवै पक्षको, आरोपित पक्षको पनि र आरोप लगाउने पक्षको पनि, दुवै पक्षको चाहिँ सवाल जवाब, दुवै पक्षको चाहिँ आफ्नो भनाइ, आफ्नो स्पष्टीकरण राखेर मात्रै कन्टेन्ट बनाउनुपर्छ भन्ने हो। तर उहाँहरू चाहिँ अब त्यो जाँगर पनि गर्नुहुन्न, त्यो लेभलको उहाँहरूको पहुँच पनि नहुनेछ होला, उहाँ त्यो समय पनि नभएको होला। त्यो गैर जिम्मेवारपनले गर्दाखेरिमा कन्टेन्ट एकतिर चाहिँ एक पक्षीय हुँदै जाने र चाहिँ त्यसको चाहिँ गलत अभ्यास हुने र त्यसले चाहिँ अर्को पक्षलाई चाहिँ भिक्टिम बनाएर चाहिँ पीडा हुने र उनीहरूले चाहिँ साइबर ब्युरोमा उजुरी हालिदिने र हाम्रा साथीहरू चाहिँ जेलमा जानुपर्ने अवस्था भइरहेको। त्यसकारणले यो सन्तुलन गर्ने कुरा, एक पक्षीय गर्नु नहुने कुरा गर्नुपर्छ। अनि अर्को चाहिँ हाम्रो साथीहरूले गर्ने अर्को कमजोरी कस्तो छ भने कुनै घटनासँग सम्बन्धै नभएको भिडियो हालिरहेको हुन्छ साथीहरूले। जस्तो एउटा घटना छ, त्योसँग कहाँको चाहिँ अर्को पक्षको भनौँ न कुनै साइनो नभएको, न त्यसको विज्ञता छ, न विषयगत जिम्मेवारी छ, न चाहिँ त्यसको चाहिँ त्यो कन्टेन्ट, त्यो विषयवस्तु घटनासँग कुनै सम्बन्ध छ, कुनै जिम्मेवारी छ, केही पनि नभएको अर्को पक्षको मान्छेको बाटोमा भेटिँदैपछि यसबारेमा उहाँ के भन्नुहुन्छ। जस्तै अहिले तनहुँ काण्ड भइरहेछ, तनहुँ काण्डको बारेमा अर्कोले के भन्नुहुन्छ, अर्कोको धारणा के छ, उहाँले खुलासा यस्तो गर्नुभयो, उहाँले यस्तो आरोप लाउनुभयो, उहाँले यस्तो चेतावनी दिनुभयो, यस्तो टाइपको कन्टेन्ट हालिरहेको छ। यो चाहिँ
पत्रकारिता आचार संहिता विपरीत र सोनी निर्देशिका विपरीत हो। समाचारमा समाचार सामग्री तयार पार्दा त्यससँग सम्बन्ध नै नभएको सँग चाहिँ सामग्री चाहिँ तयार पार्न पाइँदैन भनेर चाहिँ लेखेको छ। यसरी चाहिँ पत्रकारितामा काम गर्ने यो क्षेत्रमा काम गर्ने साथीहरूले सामान्य यस्तै 5-6 मात्रै बुढा मात्रै कारण गरिदिनु भयो र त्यो चाहिँ कन्टेन्ट खिच्दै गर्दा कन्टेन्ट एडिट गर्दै गर्दा कन्टेन्ट पोस्ट गर्दै गर्दा कन्टेन्ट चाहिँ पब्लिस गर्दै गर्दा यी 4-5 कुरामा मात्रै पनि उहाँहरूले ख्याल गरिदिनु भयो भने धेरै शुद्धिकरण हुन्छ। त्यसकारणले चाहिँ हामीले यी कुराहरू कम्तीमा पनि यति कुरामा ध्यान दिनेका लागि चाहिँ हामी साथीहरूलाई चाहिँ अनुरोध गर्छौँ र कम्तीमा एकचोटि पत्रकार आचार संहिता पढिदिनु होला, सोनी निर्देशिका पढिदिनु होला र त्यो अनुसारको जिम्मेवारी बोध गरिदिनु होला। त्यो भएपछि तपाईँ कहिल्यै पनि नराम्रो चाहिँ दर्जामा जानुहुने छैन र संसार के हुन्छ जहाँ पनि खरे खोलो भन्दा नदीको चाहिँ भविष्य राम्रो हुन्छ। हामी खरे खोलो बन्ने कि नदी बन्ने? नदी बन्यौँ, राम्रोसँग काम गरेर जेन्युनली काम गऱ्यो भने आज भ्युज नजाला, आज धेरै मान्छेले नहेर्दैन, तर अवश्य पनि ढिलो चाँडो पछिसम्म तपाईँलाई पछ्याइरहने, त्यसले राम्रो गर्नेछ भने तपाईँको इमेज राम्रो बन्दै जान, तपाईँलाई माया गर्ने, तपाईँलाई हेर्ने मान्छेहरूको सङ्ख्या बढ्दै जानेछ र पछि त्यसले राम्रो फाइदा दिन्छ। तर तपाईँलाई आज बदनाम गरेर आज छोटो अवधिका लागि भ्युज बढाउनेमा जे पनि गरेर गयो भने आज 2-4 हजार बढी कमाउनु होला, तर तपाईँको इज्जत पनि ड्यामेज हुन्छ र भोलि तपाईँलाई कसैले पनि पत्याउनेवाला छैन। तपाईँ जतिसुकै राम्रो कुरा गरे पनि एकचोटि ड्यामेज भएपछि फेरि उठ्न गाह्रो हुन्छ। त्यसकारणले अनलाइन टेलिभिजन कर्मीहरू, युट्युबर साथीहरू सबैलाई जिम्मेवार बन्न, जेन्युन बन्न र अहिलेको क्षणिक कुराको लागि पनि लङ टर्म भविष्य हेर्नका लागि अनुरोध गर्छ। यो क्षेत्र आफूलाई नराम्रो छैन, यो क्षेत्रको भविष्य एकदमै राम्रो छ, यसमा राम्रो काम गरेर लाग्नुभयो, यसमा थप आफूलाई गुणस्तरीय बनाउँदै लानुभयो भने अब सबै अरू क्षेत्रमा मिडियामा काम गर्ने साथीहरू पनि ढिलो चाँडो यही क्षेत्रमा आउनुपर्ने हुन्छ। त्यसकारणले हामी यही क्षेत्रमा पहिलेदेखि काम गरेकाहरूको लागि यो शुभ अवसर छ, सुध्रौँ, राम्रो गरौँ, भविष्य राम्रो छ, उज्जवल छ, भविष्यलाई राम्रो काम गरेको भनेर मान्छे राम्रो पात्रको रूपमा चिनिनेका लागि आजै सुध्रिनु भयो भने चाहिँ ढिलो भइसकेका छैन। अब पनि सुध्रिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ जेल जाने बाटोलाई कसैले पनि रोक्न सक्दैन। तपाईँ हाम्रो भेट जेलमा सहानुभूतिका लागि मात्रै हुन सक्छ। त्यसकारणले ख्याल गर्नका लागि अनलाइन टेलिभिजन कर्मीहरूलाई अनुरोध गर्छु र राम्रा जिम्मेवारहरूलाई मात्रै पछ्याउन र फेक न्युज र फेक भिडियोको पछाडि नलाग्नु दर्शकहरूलाई म विशेष अनुरोध गर्छु। अब हामी यो बसाइको अन्त्यतिर पनि छौँ होइन, आजको यो बसाइको निष्कर्ष अथवा समाधानहरू चाहिँ के हो त? अब समाधान त अघि पनि अलिअलि मैले भनिसकेँ। खासमा चाहिँ यो 3 पक्ष चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने जिम्मेवार पक्ष देखिन्छ। एउटा चाहिँ राज्य पक्षले चाहिँ यो चाहिँ यसमा चाहिँ दर्शक बनेर बस्नु भएन, बाहिरबाट चाहिँ टाढाबाट चाहिँ रमिता हेरेर बसेको जस्तो देखिन्छ राज्य। त्यो रमिता हेर्नु भएन, त्यो राज्यले आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो। त्यसका लागि धेरै कानुनहरू छन्, ती कानुनलाई टेकेर त्यसका आधारमा यसका लागि केही गर्नुपर्छ भनेर जिम्मेवारी बोध गरेर राज्यले एक्सन गर्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, हाम्रा दर्शक पाठक श्रोताहरूले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो कि म चाहिँ कस्ता कन्टेन्ट हेर्ने र मलाई कसैले मूर्ख बनाइरहेको छ कि मलाई कसैले दुरुपयोग गरिरहेको छ कि भन्ने कुरा चाहिँ पाठक दर्शक श्रोताहरूले ख्याल गर्नु पर्यो। दर्शकहरू पनि जिम्मेवार बन्नु पर्यो। र तेस्रो कुरा चाहिँ जो सबैभन्दा धेरै गाली खाइरहेको, सबैभन्दा धेरै टार्गेट बनिरहेको पक्ष छ, जो अनलाइन टेलिभिजन कर्मीहरू नै, युट्युबर साथीहरू नै जिम्मेवार बन्नु पर्यो। आजसम्म जे गरियो बिर्सौँ, अबदेखि चाहिँ जिम्मेवार बनाऊ, राम्रो बनाऊ र अबदेखि जिम्मेवार बनाऊ भने भविष्य लामो छ, होइन भने चाहिँ फेरि चाहिँ तपाईँ हाम्रो पनि बास हिरासतमा नहोला भन्न सकिन्न। त्यसकारणले अबदेखि जिम्मेवार बन्नका लागि सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, यहाँले एकदमै महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै हस्, नमस्कार धेरै धेरै। र दर्शकहरूलाई पनि विशेष अनुरोध छ, दर्शकहरूले राम्रा कन्टेन्टहरूलाई मात्रै फलो गरिदिनु होला, गैर जिम्मेवार र अतिरञ्जित गर्नेहरूलाई चाहिँ आजैदेखि बहिष्कार गरिदिनु होला, उहाँहरूलाई नपत्याइदिनु होला, उहाँहरूको पछि नलागिदिनु होला। त्यतिमा चाहिँ यसको समाधान हुन सक्छ। धन्यवाद।